आज सरकारकी लापरवाही कारणले गर्दाखेरि चाहिँ शिक्षा क्याम्पस भित्र न प्रोफेसर नियुक्त हुन पाएको छ। गैर जिम्मेवार सरकार रहेको छ किनभने चाहिँ हामी सरकारी क्याम्पसमा पढ्दै गर्दाखेरि चाहिँ सबैभन्दा ठुलो रेस्पोन्सिबिलिटी एउटा सरकारको हुन्थ्यो भने आज सरकारले त्यो रेस्पोन्सिबिलिटी नलिभाएको कारणले गर्दाखेरि चाहिँ आज नपाउने सुविधा पाएको छ विद्यार्थीले, न पढाइको क्षेत्रमा उन्नति गर्न सकेको छ। त्यो मात्रै नभएर कि आज फी समेत बढाउने समेत एउटा प्रोसेसमा लागेको छ। त्यो किन भन्दाखेरि चाहिँ सरकारले आज त्यो ठाउँमा लगानी नगरेर शिक्षामा लगानी नगरेको कारणले गर्दाखेरि चाहिँ आज यो सम्पूर्ण कुराहरू चाहिँ भइरहेको छ। त्यही विरुद्ध हामीले चाहिँ सरकारलाई चाहिँ ध्यान आकर्षण गर्नको लागि गैर जिम्मेवार सरकारलाई चाहिँ जिम्मेवार बन्नको लागि आग्रह गर्नको लागि आज हामीले यो आन्दोलन गरेका छौँ। प्रको मान्न सक्ने स्थिति रहे बोकेको एउटा विद्यार्थी वर्ग भनेको प्राविधिक क्याम्पसका विद्यार्थीहरू हुन्। आज प्राविधिक क्याम्पसका विद्यार्थीहरूमा नै इन्भेस्टमेन्ट लगानी गरेन सरकारले भने चाहिँ भोलिको दिनमा जसरी आज विदेशी नै विद्यार्थीहरू बढेका छन् त्यसै गरी भोलिको दिनमा प्राविधिक विद्यार्थीहरू पनि विदेशी नै छन् र भोलि देशमा हुने कर्णधार भोलिको लागि हुने कर्णधार नै नरहे कसरी देश भन्छ त्यो हामीले भन्दा पनि सरकार स्वयं नै सोच्नुपर्ने कुरा हो। त्यही भएर यसमा हामीले विवादको रूपले अथवा दुईवटा पछिको डिस्कसनको रूपले भन्दा पनि समग्र एक रूप भएर अघि बढेर देशकै विकासको लागि चाहिँ अघि बढ्नु बाध्यता रहेको स्थिति छ। स्टेबल छैन।